दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत पाउन सक्नु भएन र राष्ट्रपति विद्या भण्डारीले पनि नयाँ सरकार गठनको निम्ति आह्वान गरिसक्नु भएको छ। अब के साँच्चै नयाँ सरकार गठन हुन्छ या यो भित्र पनि अन्य केही खेलहरू भइरहेका छन् र नेपालको भावी राजनीति कसरी अगाडि बढ्छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार एवं मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब प्रधानमन्त्रीले संसदमा विश्वासको मत गुमाएसँगै र राष्ट्रपतिले नयाँ सरकार आह्वान गरेसँगै नेपाली राजनीतिमा अब के ओली युग समाप्त भएर देउबा, प्रचण्ड र यादव युग सुरु हुन थाल्यो हो? धन्यवाद कृष्णजी। यसरी युगै परिवर्तन हुन खोज्या जस्तो त मलाई लाग्दैन, तर युग चाहिँ घटनाक्रम चाहिँ नि रिपिट भयो। अब इतिहासको पहिले 2051 सालमा नेपाली काङ्ग्रेसको सरकार पनि आन्तरिक कारणले विघटन भएको थियो। संसद विघटन भएर चुनावमा जाने स्थितिमा निर्णयमा प्रधानमन्त्री पुग्नु परेको थियो। 3 वर्ष केही महिनाको सरकार सञ्चालन पछि, मलाई लाग्छ 3 वर्ष 2 महिना 3 महिना पछि, झन्डै 3 दशक पछि त्यही प्रकारको रोग चाहिँ नै नेपाली राजनीतिमा दोहोरियो। यसले के बताउँछ भने नेपालमा बहुमतको सरकार 5 वर्षसम्म स्थिर सरकार चल्न सक्दैन। त्यो 2/3 बहुमत नै आए पनि त्यस्तो सरकार नेपालमा चल्न सक्दैन। एउटा व्यक्तिले जसले नेतृत्व गरेर चुनाव लड्छ उसले पुरा कार्यकाल बिताउन पाउँदैन भन्ने कुराको थप पुष्टि भयो। कम्युनिस्टले पनि त्यही प्रकारको घटनाक्रम दोहोर्यायो, जुन घटनाक्रम पहिला नेपाली काङ्ग्रेसभित्र पैदा भएको थियो। यसले यो चाहिँ देखायो कि नेपालको राजनीतिमा स्थायित्व एउटा चाहिँ नि गम्भीर विषय हो, जहाँ चाहिँ नि प्राप्त गर्न मुस्किल छ। त्यसमाथि यो संविधान, अहिले जुन प्रकारको संविधान अभ्यासमा आइराखेको छ, यो संविधानले स्थायित्व दिन सक्दैन। एउटा त नेतृत्वको प्रवृत्ति भयो अस्थिरताको कारण। अर्को चाहिँ नि यो संविधान आफै पनि यसका जुन प्रोभिजनहरू छ, यो प्रोभिजनहरू यही रूपमा राख्ने हो भने नेपाल कहिल्यै पनि स्थायित्व प्राप्त गर्न नसक्ने देशमा पर्छ। त्यो चाहिँ हामीले यसरी बुझौँ। अब युग परिवर्तनको भएर तपाईँले सरकार परिवर्तनको जुन कुरा गर्नुभयो, सरकार अब परिवर्तन यस प्रकारले हुँदै जाने देखिन्छ। यदि ताजा जनादेशमा जाने, तत्काल जाने निर्णयमा सत्ता पक्ष, मैले सत्ता पक्ष भनेर समग्रमा भन्ने गरेको छु, पुग्न सकेन भने, हुन त पुगे पनि फेरि पनि यस्तै खालको घटनाहरू हुने हो। किनभने कसैले बहुमत ल्याउने, बहुमत ल्याए पनि टिक्ने भन्ने त देखिएन। तथापि अहिलेको अवस्थामा चाहिँ संविधानको हामीले पढेको, म कानुनको विद्यार्थी होइन, तथापि हामीले कानुनलाई हेर्दा, संविधानलाई हेर्दाखेरि यो चाहिँ 76(2) अनुसार बनेको सरकार, अहिलेको सरकार केपी ओलीको सरकार, जुन सरकारले विश्वासको मत पाएन। विश्वासको मत नपाइसकेपछि धारा 76 को उपधारा 2 बमोजिमको अभ्यास असफल भयो। अब 3 मा जानुपर्ने हो, तर सम्भवतः त्यसले एक प्रकारको तनाव पैदा गर्छ, कन्फ्रन्टेसनको स्थिति पैदा गर्छ भनेर हुनसक्छ। राष्ट्रपतिजीले त्यो कुराहरूलाई बिर्सेर, अर्थात् त्यो कुरालाई चाहिँ स्मरणमा नल्याइकन उहाँले चाहिँ नि 76(2) लाई नै फेरि पनि प्राथमिकतामा राख्नु भएको छ। अब संसदको विश्वासको मत लिने बेलामा विपक्षमा 124 मत छ, जबकि अहिलेको संसदको गणितीय संरचना अनुसार 136 जना चाहिन्छ सरकार बनाउन। भनेपछि यदि यही स्थिति कायम रहने हो भने, अहिलेकै जस्तो गणितीय स्थिति रहने हो भने सरकार यो शेरबहादुरजीको या प्रचण्डजीहरूले जुन, उपेन्द्र यादवजीहरूले जुन मेहनत गरेर लामो समय 2 वर्षदेखि
केपी ओलीलाई विस्थापित गरेर आफूहरूको सत्ता भित्र्याउने भन्ने जुन प्रयास गर्दै आउनु भएको थियो त्यो चाहिँ नि अब सजिलोसँग सफल हुने देखिँदैन। धेरै नै उतार चढावपूर्ण गणितीय तर स्थिति यो बीचमा अब माधव नेपाल पक्ष र उता जसपाको मन्त ठाकुर पक्ष जो चाहिँ एउटा अनुपस्थित भयो, एउटा चाहिँ भोटै हालेन, न्युट्रल भएर बस्नुपर्ने स्थिति भयो। उनीहरूको भूमिका के हुन्छ? उनीहरूको भूमिकाले निर्धारण गर्ला नि आएका दिनहरू। उहाँहरूको भूमिका त प्रश्न देखिसक्यो, किनभने माओवादीहरू जति एकातिर देखियो, जस्तै उपेन्द्र यादव पनि पूर्व माओवादी हो, बाबुराम भट्टराई पनि पूर्व माओवादी हो, प्रचण्डजी त सधैँको माओवादी हो होइन। त्यसपछि माधव नेपालजीहरू भविष्यमा माओवादी हुनु खोजे जस्तो लाग्ने होइन भने मतलब। अनि काङ्ग्रेसले त माओवादीलाई सधैँभरि अप्ठ्यारो पर्ने बित्तिकै बोक्दै हिँडिहालेको छ। काङ्ग्रेस पनि आधा उत त माओवादी नै हो नि, एजेन्डा पनि एउटै छ सबैको। भनेपछि अझ भन्ने हो भने एमालेसँगको दूरी र काङ्ग्रेससँगको निकटता त माओवादीको तपाईँले हेर्नुभयो भने पहिले 15वटा जातीय राज्य बनाउने बेलामा पनि माओवादी र काङ्ग्रेस एक ठाउँमा, जातीय राज्यको विरुद्धमा केपी ओलीजीहरू उभिनु भएको हो होइन। त्यसले गर्दा पहिल्यैदेखि तपाईँहरू हेर्नुभयो भनेदेखि यो माओवादीवाला गठबन्धन भन्नु पर्यो होइन। माओवादी काङ्ग्रेस, माओवादी नै, अनि माओवादी हुनु खोजेकाहरू, माओवादी भइसकेर भविष्यमा पनि फेरि हुन बसिराखेकाहरू, यो प्रकारको एउटा गजबको एउटा चाहिँ नि मोर्चाबन्दी देखिया छ। र अहिले मधेस केन्द्रित दल भनेर जुन भन्नुहुन्छ तपाईँ, मधेस केन्द्रित दलभित्र पनि प्रजातान्त्रिक र वामपन्थी कित्ता अलग अलग हो। त्यहाँभित्रको राजपा भनेको प्रजातान्त्रिक कित्ता हो। त्यहाँभित्रको उपेन्द्र यादव, आङ्काजी शेर्पाहरू, यो के अरे अर्को हाम्रो के अरे बाबुरामहरू, उहाँहरू चाहिँ नि वामपन्थी कम्युनिस्ट कित्ता, के अरे माओवादी कित्ता हो। त्यसैले त्यहाँभित्र त्यो एकता नै कृत्रिम थियो, रातारात गरियो, कसरी भयो त्यो एकता कृत्रिम थियो। त्यहाँभित्रको प्रजातन्त्र पक्षधर शक्तिहरूले आफ्नो अलगै मत बनाउँछन् जस्तो देखिन्छ। यदि उहाँहरू आफ्नो मतमा अडिएर बस्नुभयो भने फेरि पनि यो धारा 2 अनुसार सरकार बन्ने सम्भावना कम देखिन्छ। चमत्कार भयो भने पूर्व राजपाहरू जे अडानमा अहिले छन् त्यही अडानमा बसिराख्न सक्ने सम्भावना किन देखिन्छ भने त्यहाँ त ठुलो वैचारिक आधारमै चाहिँ नि पृष्ठभूमिकै आधारमा त्यहाँ एक प्रकारको डिमार्केसन लाइन देखा परेको छ। त्यसले गर्दा मलाई लाग्छ राजपा पक्ष, पूर्व राजपा पक्ष भनौँ, महन्त ठाकुरजीले नेतृत्व गर्नुभएको मधेस केन्द्रित समूहको प्रजातान्त्रिक धार चाहिँ माओवादीहरूको कित्ताभन्दा फरक जान सक्ने। उनीहरूले अझै पनि ओलीलाई समर्थन गर्ने सम्भावना छ। ओलीलाई समर्थन गर्ने होइन, माओवादी कित्तालाई समर्थन नगर्ने सम्भावना छ। तटस्थ मात्रै बस्दियो भने पनि, तटस्थ मात्रै बसे पनि उहाँहरूको सरकार बन्दैन, प्रचण्ड र बहुमत पुग्दैन। अनि त्यो अवस्थामा के ओलीको अल्पमतको सरकार बन्ने? त्यसपछि त स्वाभाविक रूपमा फेरि संविधानको धारा 3 अनुसार जान्छ। धारा 3 भनेको संसदको ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने। प्रधानमन्त्री ओलीलाई पहिले आशंका गरिएको थियो उहाँले हिँडाउनु खोजेको बाटो पनि यही हो भनेर। अब राजनीतिमा हिँडाउनु खोजेको बाटोमा कसैले राजनीतिलाई हिँडाउन सक्छ भने त्यो त क्षमताको कुरा हो। यो राजनीतिज्ञहरूले गर्नुपर्ने चाहिँ त्यही हो, आफूले चाहेको बाटोमा हिँडाउनु पर्ने। प्रचण्डजीहरूले एकदलीय अधिनायकवाद, समाजवाद, साम्यवादमा पुग्ने चिनको जस्तो एक दलको शासन ल्याउने भनेको उहाँहरूले हिँडाउनु सक्नु भएको छैन। अब शेरबहादुरजीहरूले त्यसैलाई सहयोग गर्दै जाने भनेको सहयोग चाहिँ गरिराख्नु भएको छ बेला बेला अप्ठ्यारो पर्दा। बाँकी त फेरि यदि पुरानो नेपाली काङ्ग्रेसको प्रजातन्त्र, राष्ट्रियता, समाजवाद, अझ त्यस बेला त संवैधानिक राज संस्था, यो आदि इत्यादि एजेन्डा थियो नि त काङ्ग्रेसको। त्यो नेपाली काङ्ग्रेसको कुरा बेग्लै। अब अहिलेको काङ्ग्रेस चाहिँ नि वामपन्थी काङ्ग्रेस भइसकेका हुनाले अब यो वामपन्थी, बढी वामपन्थवाद, राष्ट्रवाद र प्रजातन्त्रमा भन्दा बढी वामपन्थवादमा विश्वास गर्नेहरू जति एकातिर पुग्न खोजेका चाहिँ देखिन्छन्। तर यसले पनि अहिले त्यहाँभित्रको गणितीय स्थितिले गर्दा उहाँहरूले आफ्नो पक्षमा रिजल्ट ल्याउन सक्ला जस्तो सजिलो चाहिँ छैन। यो एउटा क्लच चाहिँ महन्त ठाकुरहरूले राख्नु भएको छ के भने हाम्रा मागहरू जसले सम्बोधन गर्छ हामी उसलाई समर्थन गर्छौँ। हिजो पनि त्यही भन्दै हुनुहुन्थ्यो, आज पनि उहाँहरूको कुरा त्यही नै छ। अब उहाँहरूका माग सम्बोधन गर्नको निम्ति जसै गरी ओलीले पहल कदमी लिनुभएको थियो त्यसै गरी प्रचण्ड, देउबा, अब उपेन्द्र यादव त त्यही पार्टीको भइहाले, उनीहरूले नगर्ने कुरै भएन। त्यो सम्भावना देखिएर महन्त ठाकुर, राजेन्द्र महतोहरूले देउबा गठबन्धनलाई समर्थन गर्ने सम्भावना देखिँदैन? होइन, राजनीतिमा सम्भावनै नहुने भन्ने त हुँदैन, सम्भावना हुन्छ।
तर त्यस्तो सम्भावना चाहिँ अहिलेसम्म तपाईँ र म यति बेला कुरा गरुन्जेलसम्म चाहिँ कम छ। राजपाकै कारणले राजपा नै अहिलेको अवस्थामा निर्णायक शक्ति हो। ऊ स्वविवेकले राजपा चलिरहेको छ, पूर्व राजपा ऊ स्वविवेकले चलिरहेको छ अथवा कहीँबाट इन्फ्लुएन्स छ? अब कहीँबाट प्रभावित छ, इन्फ्लुएन्स छ भन्नको लागि चाहिँ हामीसँग प्रमाण हुनु पर्यो। त्यस्तो तथ्य प्रमाण केही छ कि अब म पनि बुझ्दैछु, तर हामीले हेर्दाखेरि स्वयं चलिराखेको छ भन्नुपर्ने हुन्छ। र तपाईँलाई भनौँ अघि भने नि त मैले प्रजातान्त्रिक र त्यहाँभित्रको माओवादी धार दुईटा किता छ, त्यसैले विचारमा, प्रस्तुतिमा, निर्णयमा फरक पर्न सक्छ भन्ने कुरा हो। त्यो सम्भाव्यता हेर्दा तौलमा चाहिँ ओली नै भारी हुनुहुन्छ अहिले पनि। अहिलेसम्म माओवादी पक्षले बहुमत जुटाउन कठिन देखिएको हुनाले केपी ओलीजी नै फेरि पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर यो माओवादी पक्षका लागि धेरै ठुलो जीवन मरणको सवाल, मतलब यो अति वामपन्थी कित्ताभित्रको काङ्ग्रेस पार्टीको जीवन मरणको सवाल होइन। उसले त ताजा जनादेशमा जाउँ भएर मागिदिएको भए काङ्ग्रेसको लागि आफ्नो इज्जत पनि जोगिने, प्रतिष्ठा पनि जोगिने। हामीले चाहिँ नि अब चुनावबाटै सरकार बदल्ने हाम्रो चाहिँ नि ऊ हो। तपाईँहरूले राम्रो काम गरेको भए तपाईँहरूलाई जनताले साथ देला, होइन भने हामी मात्रै हौँ विकल्प भनेर भन्न जान सक्या भए त्यो नेपाली काङ्ग्रेसले आफ्नो प्रतिष्ठा पनि बचाएको हुन्थ्यो, आफ्नो सिद्धान्त विचार नि बचाउनु खोजेका हुन्थ्यो र सत्ता लोलुपता मात्रै होइन है भन्ने पनि सन्देश जान्थ्यो। तर अब जोसँग जति बेला पनि मौका पाउँदाखेरि सत्ता चाहिँ लिइहाल्नुपर्छ भन्ने मानसिकता प्रचण्डजीमा जस्तै देखियो। अहिलेको काङ्ग्रेसको एउटा सम्भावना यस्तो छैन, अब प्रधानमन्त्री आफै बुढानील कण्ठ पुग्नु भएको थियो योभन्दा अगाडि, देउवाले त्यो बेलामा विश्वासको मत तत्काल दिन नसकिए पनि पहिला संसदको नतिजा हेरौँ, विश्वासको मत लिनुहोस्, त्यसको नतिजा हेरौँ, त्यसपछि चाहिँ छलफल गर्न सकिन्छ भन्ने किसिमको कुरा सहमहामन्त्री प्रकाश शरणले त सार्वजनिकै गर्नुभएको थियो। भनेपछि ओली र काङ्ग्रेस यो मिलेर चाहिँ सरकार बन्ने सम्भावना देखिँदैन? राजनीतिमा सम्भावनै केही हुँदैन भन्ने होइन। त्यस्तो सम्भावनाको कुरा गर्ने हो भने त केपी ओलीले नै शेरबहादुरजीहरूलाई चाहिँ नै ल तपाईँहरू सरकार चलाउनुहोस्, हामी बाहिर बसेर समर्थन गरिदिन्छौँ पनि भन्न सक्छन्। सम्भावनाहरू अनेकौँ छन्, त्यसको निम्ति प्रयास पनि भइरहेछन् कि? तर अहिले नै तत्कालै चाहिँ त्यहाँसम्म पुग्ने स्थिति तपाईँसम्म आजसम्म चाहिँ छैन। अहिले हामी कुरा गरुन्जेलसम्म अहिले ओली एक्लै हुनुहुन्छ, त्यो विकल्पमा देखिँदैन। अहिले केपी ओली एक्लै हुनुभएको भए योभन्दा अर्को स्थिति हुन्थ्यो। केपी ओलीको साथमा अब मधेसको प्रजातान्त्रिक कित्ता पनि देखियो र संसदमा पनि राम्रै सङ्ख्या देखियो नि उहाँको। केपी ओलीबाट यो देश बर्बादी मात्रै हुन्छ भनेर यत्रो ठुलो प्रचार हुँदै आएको 2 वर्षदेखि, त्यसका बावजुद नेकपा एमाले भित्रको चाहिँ बलियो शक्ति देखियो। र अब जहाँसम्म यो 27-28 जना कतिजनाले यो संसद को के भन्छ हुइप चाहिँ नै उल्लङ्घन गर्नुभएको छ, हुइपको पालना गर्नुभएको छैन। अब उहाँहरूमाथि कस्तो प्रकारको कारबाही हुन्छ भन्ने कुराले पनि संसदभित्रको गणितीय स्थिति निर्धारण गर्छ। कारबाही हुन्छ र ओलीले कारबाही गर्नुहुन्छ? सामान्यतया कानुनी व्यवस्था चाहिँ त्यस्तो अवस्थामा सांसद पद रिक्त हुने गरी कारबाही गर्न सकिने व्यवस्था छ। तर त्यो कारबाही त वैशाख 30 भन्दा अगाडि नै गर्नु पर्यो। त्यो कारबाही यो मितिभित्र गर्नुपर्छ भन्ने होइन। हैन, वैशाख 30 भित्र त नयाँ सरकार बनाउनु छ नि, यता उता समर्थन गर्छन् कि? होइन, वैशाख 30 गते भन्दा पछाडि पनि गर्न सक्ने भयो, किनभने सरकार बन्ने कुरासँग त यो संसदीय गणित जोडिन्छ। त्यसकारणले कारबाही कति बेला गर्ने भन्ने चाहिँ मिति चाहिँ तिथि चाहिँ त्यहाँ दिन चाहिँ तोक्या छैन कानुनमा। त्यसले गर्दा 30 पछि पनि कारबाही गर्न मिल्छ। तर मलाई के लाग्छ भने यो समानुपातिकहरूलाई चाहिँ त अवश्य कारबाही गर्नु होला र त्यो ठाउँमा नयाँ भर्ना पनि होला, नयाँ नियुक्ति पनि होला समानुपातिकको चाहिँ। अब प्रतिनिधि सभाको बाँकी सदस्यहरूको हकमा चाहिँ उहाँहरूले सायद छलफल गर्नु होला, सकेसम्म काहीँनिर मिलनबिन्दु खोज्ने पनि काम होला, भएन भने अन्तिममा कुनै न कुनै प्रकारको कारबाही पनि होला, त्यस्तो लाग्छ मलाई चाहिँ। अब माधव नेपाललाई पनि माओवादीसँग जोडेर यहाँले अघि भनिसक्नुभयो भनेपछि अब यो अर्को बहुमतको नयाँ सरकार बनाउने सन्दर्भमा माधव नेपालका अहिले देखिएका 28 जना सांसदहरूले
देउबा प्रचण्डको गठबन्धनलाई साथ दिने देखिन्छ। माधव नेपालजीहरू त भावनात्मक रूपमा हुनुहुन्छ नै, किनभने मलाई लाग्छ यो विश्वासको मत लिनु परे पनि माधवजीहरूको कारणले भन्ने लाग्छ। किनभने उहाँहरू केपी ओलीलाई हटाउनको लागि जस्तो अहिले अनुपस्थित रहनुभयो, त्यस्तै अविश्वासको प्रस्ताव आएको भए फ्लोर क्रस गरेर पनि मतदान गर्ने ठाउँमा सम्भवतः उहाँहरू पुग्नुहुन्थ्यो। त्यही पुग्ने स्थिति देखिएपछि नै विश्वासको मत लिइएको र यसले अब के देखिन्छ भने यो चाहिँ माधव नेपालजीहरू एमालेको पक्षमा हुनुहुन्न है, उहाँहरू चाहिँ नै माओवादीसँगै हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्नको लागि पनि विश्वासको मत ल्या जस्तो देखिन्छ। अरू पनि प्रश्नहरूको जवाफ दिन पनि होला, तर एउटा पाटो चाहिँ के हो भने माधव कुमार नेपालजीहरू एमाले भावनामा हुनुहुन्न, माओवादीसँगै हुनुहुन्छ भन्ने देखाउन खोजे जस्तो लाग्छ। जे अब यो एमाले चाहिँ कोसँग रहन्छ भन्ने हो, माधव नेपालसँग रहन्छ कि ओलीसँग रहन्छ? सूर्य चिन्ह उनीहरूको झण्डा। एमाले त त्यसको अध्यक्ष केपी ओली हुनुहुन्छ, उहाँको साथमा संसदीय दलमा चाहिँ नि अब 93 मान्छे छ भनेपछि एमाले कहाँ रहन्छ भन्ने त प्रश्नै गर्नु पर्न। एमाले त केपी ओलीसँग रहिहाल्यो, पार्टीको नाम पनि सूर्य चिन्ह पनि उतै गइ नै। माधव नेपालले फुटाउने भए फुटाउन पनि त फेरि चाहिएला नि त 40%, फुटाउन पनि सक्नुहुन्न होला। 40% चाहिन्छ, 40% पुर्याउन सकिएन जस्तो देखिने भए त हिजो मतदानकै बेलामा देखिन्थ्यो। अब केन्द्रीय समिति पनि पुनर्गठन भइसकेको छ, त्यहाँ पनि 40% पुग्ने देखिँदैन। स्थायी समितिमा पनि माधव नेपालजीको त्यहाँ त 2% पनि पुर्याउनु मुस्किल छ होइन। भनेपछि अब संसदीय दलमा पनि 40% पुग्दैन भनेपछि विद्यमान संवैधानिक व्यवस्थाले माधव नेपालजीलाई पार्टी फुटाउने सुविधा पनि दिएन। उहाँलाई माओवादीमा प्रवेश गर्ने छुट दिएछ अहिलेको अवस्थामा, या नयाँ पार्टी बनाएर आफैले एउटा सानो पार्टी चिफी मैनालीहरूले पनि चलाउनु भएको छ नि, त्यस्तै खालको कुनै एउटा पार्टी बनाएर चलाउने होइन, एउटा पसल खोल्ने, त्यो गर्न पनि सक्नुहुन्छ। त्यसैले उहाँसँग पनि विकल्प छ। अब होइन यस्तै भयो, यत्रो वर्ष गरियो, अब सकिएन, अब चाहिँ हामी वानप्रस्थ आश्रमतिर लाग्छौँ, अब राजनीति छोड्छौँ भनेर छोड्न पनि सक्नुहुन्छ। जे पनि विकल्प भयो नि त। अब उहाँहरू चाहिँ नयाँ सरकार गठन गर्न असफल हुनुभयो, यहाँले आशंका गरे जस्तै भने प्रधानमन्त्री केपी शर्मा ओलीको अल्पमतको सरकार बन्ने भयो र त्यसले 30 दिनमा विश्वासको मत फेरि लिनुपर्ने हाम्रो संवैधानिक प्रावधान रहेछ। त्यो लिन सक्नु भएन भने त फेरि के संसद विघटन नसक्दाखेरि त संविधानमा त पहिल्यै भने हो, प्रधानमन्त्रीले सरकार विभिन्न कारणले चलाउन असहजता भएको अवस्थालाई, त्यो भावना त संविधानले बोक्या हो, त्यसको आफ्नो प्रकारले व्याख्या हुने भएर मात्रै हो। संसारमा संसदीय प्रजातन्त्रमा प्रधानमन्त्रीले असहजता महसुस गर्दाखेरिमा सहजताको लागि ताजा जनादेश लिने चलन छ। त्यो अभ्यास हामीले पनि विगतमा कतिपय अवस्थामा गर्दै आएका हौँ। अब अहिले पनि के हो भने अब यदि माओवादी पक्षले आफ्नो गठबन्धनको सरकार बनाउन सकेन भने संविधानको धारा 76(3) जाने निश्चित छ। त्यो भनेको राष्ट्रपतिबाट सोझै चाहिँ संसदीय दलको नेता, ठुलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसले पनि पाउन सकेन भने नेपालमा कुनै पनि सरकारै बन्न नसकेका अवस्थामा संविधानको धारा 76 को अर्को साथ त्यसले चाहिँ नै एउटा व्यवस्था गरेको छ, संसद विघटन गरेर 6 महिनाभित्र चुनावमा जाने। त्यो विकल्प छँदैछ, घुमी फिरिकन फेरि त्यही हो। भनेपछि यसभन्दा अगाडि प्रधानमन्त्रीले संसद विघटन गरेर एउटा निर्णय लिनुभएको थियो, त्यसको आलोचना भयो, जेसुकै होस् सर्वोच्चले चाहिँ पुनर्स्थापना गरिदियो। त्यही जानु रहेछ भने त हिजोका दिनमा गरेको निर्णय ठिक रहेछ नि होइन? राजनीतिक रूपमा हिजोको निर्णय ठिक थियो। त्यो निर्णयलाई सबैले त्यसबेला स्वागत गर्नु पर्थ्यो। तर अचम्मको कुरा के हो भनेदेखि सबैभन्दा स्वागत गर्नुपर्ने त्यति बेला काङ्ग्रेस पार्टीले प्रधानमन्त्रीको कदमलाई, ताजा जनादेशमा जाने कुरालाई होइन। तर माओवादी चाहिँ नै त्यसले धेरै ठुलो अप्ठ्यारोमा परेको थियो, धेरै अप्ठ्यारोमा। अनि माओवादीले बिन्ती भाउ गरेपछि फेरि काङ्ग्रेसले माओवादीलाई साथ दियो हिजोको दिनमा पनि। त्यसैले यो चाहिँ कस्तो अवस्थामा हामी छौँ भने
संसद विघटन गरेर ताजा जनादेशमा नगइकन अहिलेको निकास निस्किँदैन। अब यही प्रकारले चाहिँ नि अब इलेक्सन हुँदाखेरि कसैको पनि बहुमत नआउने हुँदाखेरिमा कहिले पनि निकास निस्किँदैन, कहिले पनि। भने मतलब नेताहरूको प्रवृत्ति, नेताहरूको सोच, नेताहरूको संस्कृति, नेतृत्वको संस्कृति र यो संविधान कायदाले मिलेको छ। यो दुईटै अस्थिरतावादी हो। यो संविधान र राजनीतिक नेतृत्वको मेन्टालिटी अस्थिरता निम्त्याउने प्रकारले त्यस्तो संरचना बनेको देखिन्छ। त्यसले गर्दाखेरिमा स्थिरता त नेपालमा अब यो संविधान रहेसम्म कहिले पनि हुँदैन। संविधानको अवसान हुनु पर्यो। अवसान भनेको यो संविधानको प्रोभिजनहरू बदल्नु पर्यो, स्थिरता दिने खालको हुनु पर्यो। त्यो प्रोभिजन बदल्यो भनेदेखि यही संविधान पनि चल्छ। त्यो प्रोभिजनहरू पनि आफ्ना हुँदो रहेछन्। जस्तो अब मधेस केन्द्रित दलहरूले आफ्नो स्वार्थ अनुसार त्यो किसिमका संशोधनका एजेन्डाहरू अगाडि राख्नु भएको छ। अब यहाँले चाहिँ अरू केही विशेषताहरू देख्नुभएको हुनुपर्छ त्यसको संशोधनको निम्ति भनेपछि यो फरक फरक दलका फरक फरक व्यक्तिका फरक फरक शक्तिका आफ्ना दृष्टिकोणहरू हुने भएपछि त समग्रमा त त्रुटि नै त्रुटिको एउटा सङ्ग्रह जस्तो हुने भएन? यो त्रुटि नै त्रुटिको सङ्ग्रह भनौँ भने कतिपय कुराहरू राम्रै पनि छ होइन। यो संविधानमा त 5-10% त राम्रा कुरा पनि छन्। धेरै त्यो कुराहरू मात्र यो के हो भने मुलुकलाई कसरी स्मुथली सञ्चालन गर्ने भनेर त्यस्तो मेन्टालिटीबाट उत्पन्न भएको यो संविधान होइन। यो संविधान चाहिँ मेरो कुरा नि अलिकति राख्नु पर्यो, उसको कुरा नि राख्नु पर्यो, उसको नि राख्नु पर्यो, उसको नि राख्नु पर्यो भनेर सम्झौताको दस्तावेज तत्कालीन परिस्थितिमा त्यति बेला रहेका राजनीतिक पक्षहरूको राजाको बाहेकलाई समेटेर उनीहरूको बीचको सम्झौताको दस्तावेज हो यो संविधान होइन। संविधान भने त मुलुक कसरी चलाउने भनेर धेरैभन्दा धेरै जनताको भावना चाहनालाई समेत समेट्दै त्यसपछि मुलुक चाहिँ नि चलाउने विधिहरू जसले स्थिरता, शान्ति र विकासको बाटोलाई सुनिश्चित गरोस् त्यो गर्नुपर्नेमा यसले तीनटा कुरा सुनिश्चित गर्दैन। यो संविधानले शान्ति, स्थिरता र समृद्धिको सुनिश्चितता गर्दैन, अनिश्चितता चाहिँ गरेको छ। अब जुन हिसाबमा म तपाईँलाई क्याटेगोरिकल्ली भन्नु पर्यो भने पनि हामी त्यसको चर्चा गरौँला आज नभए कुनै दिन। अवश्य। अब जुन बाटोमा हामी जाँदैछौँ संसद विघटन र त्यसपछि निर्वाचन, यदि प्रधानमन्त्रीले अल्पमतको सरकार पनि विश्वासको मत लिन असफल भएपछि मार्ग त्यही हो। त्यो मार्गमा गयो भने यहाँले भने जस्तो यो संविधानका चाहिँ गलत प्रावधानहरूको संशोधन हुन सक्ने, मुलुक समृद्धिमा जान सक्ने, मुलुक स्थिरतामा जान सक्ने, जो तपाईँले तीनटा बुदाहरू भन्नुभएको छ, त्यो मार्ग त्यो हो त संसद विघटन र त्यसपछि निर्वाचनको बाटो? मैले भने नि अहिलेको यही संविधान राखेर हामी चाहिँ अक्षरशः पालना गर्छौँ भन्दै वर्षै पछि निर्वाचन गराए पनि स्थिरता दिँदैन, शान्ति दिँदैन। यो आफै तदर्थवादलाई चाहिँ नै स्थायित्व दिने संविधान हो के। त्यसो भए दुई तीनटा बुदा त भन्नै पर्यो यसमा सुन्नुहोस्। पहिलो कुरा यो चाहिँ नेपाली भावनाको, नेपाली इतिहासको प्रतिनिधित्व यो संविधानले गर्दैन। अस्ति भर्खर कुनै ककललाई प्रधानमन्त्री बनाउनलाई लड्नेहरूलाई चाहिँ यो प्रस्तावनामा यसले स्मरण गर्छ, तर यो नेपाल बनाउने पृथ्वीनारायण शाह चिन्दैन यो संविधानले, जङ्गबहादुर राणाको योगदान चिन्दैन, नेपालमा प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनेहरूलाई पनि चिन्दैन, राष्ट्रिय एकीकरणमा योगदान दिने बहादुर शाहलाई चिन्दैन। कसैलाई चिन्दैन यो संविधानले, बिलभद्रलाई, वंशु गुरुङलाई कसैलाई चिन्दैन। यसले चिन्छ त कसलाई भन्दाखेरिमा कुनै ककललाई प्रधानमन्त्री बनाउनु भएर एउटा लडाइँ भएको थियो, लडाइँ जस्तो हिंसात्मक गतिविधि भएको थियो, अनि तिनीहरूलाई चाहिँ चिन्छ। फेरि एउटा कुरो त प्रस्तावनामै बदल्नु पर्ने कुरा छ, धेरै कुरा। दोस्रो कुरा यो संविधानले समानुपातिक जुन व्यवस्था गरेका छ नि, यो समानुपातिक व्यवस्था यही रूपको रहन्जेलसम्म यसले कहिले पनि स्थिरता दिँदैन। समानुपातिक प्रणाली खारेज गरिदिनुपर्छ यसको। जो समानुपातिक निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई जरैदेखि अर्को हो यो समानुपातिक प्रणाली नै बेठिक छ। यो यसले स्थिर हुन दिँदैन होइन। दोस्रो कुरा, अर्को कुरा यसमा चाहिँ नि अब आर्थिक कुराहरूमा नजाउँ, पोलिटिकल मात्रै कुरा गर्दाखेरि पनि सङ्घीय संरचनाको जुन परिकल्पना गरेका छ नेपालमा प्रदेश काम लाग्दैन। नेपालमा सङ्घीय भन्ने नाम मन परेर राख्ने हो भने पनि तलको निकायलाई सेवा र सुविधा जनतालाई दिने हो, त्यो चाहिँ स्थानीय तहमै जनता बस्छन्, वडामा बस्छन्। वडा बलियो बनाउने, गाउँ नगरपालिका बलियो बनाइदिने, बरु अहिले प्रदेशको पनि कतिपय अधिकार
गाउँ नगरपालिकालाई सुम्पिने, बाँकी केन्द्र र जनताको बिचमा स्थानीय तहको बिचमा सिधै सम्पर्क गर्ने सङ्घीयता, त्यस्तो प्रकारको विधि भइदियो नाम संहिता राख्ने भित्र नाम त केन्द्रीयता राखिदिउँ न, सङ्घीयता मन पर्या रहेछ त धेरैलाई। यो सङ्घीयता स्थानीय तह र नभई केन्द्रबीच समन्वय हुने व्यवस्था गरौँ सिधै त्यही। सम्पर्क होइन, प्रदेश चाहिएन। किनभने यो त यो सङ्घीय प्रणाली चाहिन्छ भन्नेहरूले के भने हो भने जनतालाई सेवा सुविधा अधिकार पुगेन भने त्यो जनता चाहिँ यहाँ प्रदेशमा हावामा त बस्दैन नि, जनता त तल बस्छ नि त, सिधै चाहिँ नि पालिकामा बस्छ, वडामा बस्छ भनेपछि ती पुर्याइदिउँ। के केन्द्रलाई दिनुपर्ने हो स्थानीय तहले सिधै दिउँ, केन्द्रले के तल दिनुपर्ने हो सिधै दिउँ। यो बिचको चिजहरू चाहिँदैन, त्यसले अस्थिरताको कारण बनाइराखेको छ है। अर्को एउटा अस्थिरताको कारण मानसिक रूपमा नि स्थिरता हुनुपर्छ मानिसमा। अहिले इसाईकरण जसरी बढिराखेको छ धर्मनिरपेक्षताको कारणले, र धर्मनिरपेक्षता नै इसाईकरणको लागि ल्याइएको जस्तो भएको छ है। त्यसले गर्दाखेरिमा जनतामा के छ भने उद्वेलन छ, विद्रोहको भावना कुन बेला विस्फोट हुन्छ थाहा छैन। अहिलेसम्म त बहुसङ्ख्यकै नेपाली छ नि त धर्मसापेक्षताको पक्षमा, भने त्यसलाई पनि त्यो समन नगरिकन त्यो विद्रोहको भावना जो छ आम नेपालीमा, बहुसङ्ख्यक नेपालीमा, त्यसलाई समन गर्नको लागि पनि त्यो धर्मनिरपेक्षता प्रोभिजन खारेज गरेर हिन्दू राष्ट्र पनि बनाउनु पर्यो होइन। सबै नेपालीहरूको भावनालाई समेट्ने गरी बनाउनु पर्यो। यहाँ कसैलाई निषेध गर्न खोजिएको छ। एउटा पहिला चाहिँ निस्किन्थ्यो मधेसतिर चाहिँ नि दुई चारजना मिल्यो, बन्दुक उठायो, सरकारले तुरुन्त वार्ता गर्ने, तिनको माग सम्बोधन गरिहाल्ने गर्थ्यो होइन। अनि राजा ज्ञानेन्द्रसँग चाहिँ वार्ता गर्नु पर्दैन, उहाँको पक्षमा नि त मान्छेहरू त देखिए त, उहाँहरूलाई चाहिँ किन निषेध गर्ने, उहाँहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। यदि स्थायित्व खोज्ने हो भने, नेपालभित्र स्थायित्व खोज्ने हो भने सबै थरी राजनीतिक शक्तिहरूसँगको एउटा मिनिमम अन्डरस्ट्यान्डिङ चाहिँ बनाउनु पर्छ। राज संस्था या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद नगरिकन, सम्झौता नगरिकन, उहाँका निम्ति स्पेस क्रिएट नगरिकन यो देशमा शान्ति सम्भव छैन होइन। एउटा पाटो त्यो पनि हो। यहाँ मैले विभिन्न भने नि त, विभिन्न छन्, अरू पक्षहरू पनि छन्। एउटा त्यो पनि हो कि यदि हामीले शान्ति स्थिरता र चाहिँ समृद्धि खोज्ने हो भने संविधान त्यही अनुरूप बन्नु पर्यो। त्यही अनुरूप बन्नलाई नेपालमा भएका सबै स्टेक होल्डरहरू जो पनि राजनीतिक शक्तिको रूपमा छन् उनीहरूको भावनालाई त सम्बोधन त गर्नु पर्यो। कसैलाई पनि निषेध गर्न भएन, सम्बोधन गर्न सकिँदैन भने निषेध गर्न भएन नि। यो संविधानले निषेधको भावना पनि राखेको छ। त्यसैले सबै राष्ट्रवादी प्रजातन्त्रवादी शक्तिहरूलाई पनि समेट्ने गरी जानु पर्यो होइन। अर्को कुरा चाहिँ नि यहाँ अलिकता चाहिँ नि यो संविधानमा अर्को एउटा चाहिँ व्यवस्था के गरेछ भनेपछि समाजवादमा छलाङ मार्ने भन्ने छ के, त्यो पनि हटाउनुपर्छ यो संविधान। समाजवाद उन्मुख त्यसले किन अस्थिरता पैदा गर्छ भने यो संविधान अब नेपाललाई शान्ति स्थिरता र विकास दिने एउटा दस्तावेज हो भन्ने बनाउने कि यो संविधान चाहिँ नै राजनीतिक छलाङ मार्ने एउटा चाहिँ नि गौँडो बनाउने भन्ने कुरा त्यहाँभित्र छ। अब के भने यो संविधानका विभिन्न संशोधन गर्नुपर्ने कुराहरू यहाँले राख्नुभयो। तपाईँ आफै एउटा अभियानसँग जोडिएको मान्छे, त्यो अभियानको मूल सार भनेको हिन्दू राष्ट्र बनाउने र राज संस्था पनि ल्याउने। हामीले राज संस्थाको बारेमा छलफल गरौँ, जनभावना अनुसार निर्णय गरौँ भनेका छौँ। ठ्याक्कै एजेन्डा बनिसकेका छैन। त्यो भनेको त अहिलेको व्यवस्थाकै विकल्प खोजौँ भने हो नि। अहिलेको यो व्यवस्था नै भन्नुपर्छ, त्यसो भए भनौँ, नत्र मैले यसलाई अव्यवस्था भन्थेँ। यो अहिलेको जुन प्रकारको प्रोभिजनहरूले देश चलाउनु खोजेको छ संवैधानिक प्रोभिजन राखेर यो सुधार्नुपर्छ। या त संविधानका अन्तर्वस्तु बदल्नुपर्छ, बदल्न धेरै गाह्रो छ, 2/3 बहुमत त अब कसैको नहुने भयो भनेपछि संविधानको यो कुनै पनि प्रोभिजनहरू बदलिन त्यति सजिलो छैन। त्यो त मान्यता राख्न सकिन्छ, माग राख्न सकियो, आफ्नो चाहना राख्न सकियो, तर त्यसलाई व्यवहारमा उतार्नको निम्ति जे चिज यसमा संशोधन हुनुपर्छ भन्नुभयो। हिन्दू राष्ट्रको कुरा पनि गऱ्यौँ, अब राज संस्थाको सन्दर्भ पनि एजेन्डा बनिसकेका छन्, अब एजेन्डा बनाउँदैछौँ भन्नुभयो। यस्ता एजेन्डा बोक्ने शक्तिहरू नेपालमा अन्य थुप्रै पनि छन्, राजनीतिक दल पनि छन्, अन्य सङ्घ संस्थाहरू पनि छन्। अब यो ठ्याक्कै लागू कसरी हुने, कार्यान्वयन कसरी हुने, यो हाम्रो चाहिँ संविधानमा अङ्कित कसरी हुने, दुईटा विकल्प छ। एउटा चाहिँ यसको संशोधनै हो, 2/3 बहुमतले संशोधन गरेर गर्ने। त्यो सकिँदैन भने यसले यो संविधानले के मागिराखेको छ भने आ बैल मुझे मार, अस्थिरता म जन्माइदिन्छु अनि तिमीहरू सङ्गठित भएर मलाई हटाऊ भनेको छ क्या यो संविधानले।
अस्थिरता ऊ आफै जन्माउँछ। म अस्थिरता जन्माइराख्छु, म देशमा सङ्कट जन्माइराख्छु, अशान्ति जन्माइराख्छु, अनि मलाई चाहिँ तिमीहरू मिलेर शान्ति चाहनेहरू जति मिलेर मलाई चाहिँ नि हटाइदेऊ भनेको छ क्या यो संविधानले। त्यही हो विकल्प। दोस्रो विकल्पमा जान्छ, पहिलो विकल्पबाट भएन भने। अब संविधानमाथि प्रहार कसले गर्ने त? किन प्रहार त उहाँहरूले मलाई गरिराख्नु प्रहार गर होइन, भन्यो, प्रहार इन्भाइट गर्यो। पहिलो प्रहार त संविधानमाथि यिनै माओवादी प्रचण्डहरूदेखि लिएर सत्तामा बसेकाहरू धेरैले गरिराखेकै छन् होइन। पहिलो प्रहार त किनभने यो संविधान कसैले पनि आफ्नो अनुकूल चलाउन नसक्ने खालको छ। यो संविधान सत्तामा पुगेपछि पनि यो काम गर्नको लागि, राष्ट्रको लागि केही गरौँ भने पनि यसले व्यवधानहरू पैदा गर्छ है। आर्थिक समृद्धिमा व्यवधान गर्ने, अस्थिरता जन्माउने कुराहरूको त हामीले चर्चै गरेका छैनौँ, त्यो पनि यही संविधानमा छ होइन। हामीले राजनीतिक कुरा मात्रै गऱ्यौँ। त्यसैले अब एउटै मात्र उपाय के हो भनेपछि हामी यो कति वर्ष लगाएपछि यो हो रहेछ, संविधानै गलत रहेछ भनेर थाहा पाउनु पनि फेरि अर्को 50 वर्ष लाग्छ। विद्रोह र क्रान्तिका माध्यमबाट मात्रै यो सम्भव छ। मैले क्रान्ति त भन्दिनँ, विद्रोह पनि भन्दिनँ। जनचाहना अनुसारको संविधान चाहिँ नै बन्ने बाटोमा जानुपर्छ होइन। जनचाहना अनुसार बन्नको निम्ति जो बाटो दुईवटा देखाउनु भयो, पहिलो संशोधनको बाटो त 2 तिहाई चाहियो। अब त्यो कहिले बन्ने, कहाँ बन्ने, त्यो चाहिँ अलि असम्भव जस्तो देखियो। दोस्रो चाहिँ प्रहारको कुरा आयो नि। आऊ मलाई प्रहार गर भनेपछि त संविधानले भन्छ, संविधान भनिरहेको छ संविधानले। त्यो भनेको त विद्रोहको बाटो भयो नि, म अशान्ति आन्दोलनको बाटो भयो। अस्थिरता र समृद्धि विपरीत म छु, मलाई चाहिँ विस्थापित गर भनेर संविधान चाहिँ भनिराखेको छ। अब हामी नेपाली जनताले यो कुरा कहिले बुझ्ने, जुन दिन बुझेर एकीकृत होइन्छ त्यो दिन यसको विस्थापन भएर राम्रो संविधान आउन सक्छ। यो संविधानको स्थायित्व चाहिँ रहँदैन। मोटामोटी यसको स्थायित्व कहिलेसम्म देख्नुहुन्छ? अर्थात् आयु 6 महिना, 1 वर्ष, 2 वर्ष त्यस्तो किसिमको हुन्छ नि त। राजनीतिक घटनाक्रममा तपाईँ आफै पनि एउटा प्लेयर हो। यस्तो छ, यो संविधान कसरी जाने भन्ने भन्दा नि यो यति मोटो संविधान रहेछ आखिर, तर यो केही घन्टामा चाहिँ हुन्छ कि हुन्छ र हुँदैन भनेर पास गरेको संविधान। यो छलफल भएको होइन। यो एउटाले भन्ने, अरूले हुन्छ भन्ने हुन्छ भने रित पुर्याएर जारी गरेको यसको कन्टेन्ट त्यस्तो हो। त्यसैले यो संविधानलाई विस्थापित गर्नको लागि जनता सङ्गठित हुनुको विकल्प छैन अहिलेको अवस्थामा चाहिँ। अहिलेको अवस्था त्यही त, जनता कहिले सङ्गठित हुन्छन् र कहिले यसको विकल्प आउँछ। यसको तपाईँ आफै एउटा राजनीतिक खेलाडी भए हुनाले तपाईँ भित्री खेलाडी हो नि। होइन, यसको समय म त्यस्तो खेलाडी पनि होइन, म नजिकबाट राजनीतिलाई हेरिराखेका हुन्छु। तर यो संविधानको कुरा चाहिँ यो पहिले नै एक प्रकारले मरिसक्नुपर्ने हो। यसको आयु अहिले 5-6 वर्ष, 6औं वर्षमा छ। यो धेरै लामो आयु बाँच्यो र यो कुनै पनि दिन, कुनै पनि रूपमा, कुनै पनि तरिकाले यो संविधान विस्थापित हुन सक्छ। तिथिमिति तोक्न सकिएन, तर चाँडै यो जान्छ। तिथिमिति चाहिँ अहिले भन्न नै मिलेन, म ज्योतिषी पनि होइन। त्यसले गर्दा संविधान जति लामो समय राखियो देशले त्यति दुःख पाउने हो। हस्, हुन्छ। धेरै कुरामा स्पष्ट पारिदिनु भयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद किशनजी। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार एवं मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।